लम्कीबाट रारा कति किलोमिटरको यात्रा हुन्छ? अनि बाटोहरू कतिको गाह्रो साह्रो छ? बाटो अलिक भौगोलिक रूपमा धेरै उकालो ओह्रालो छ, कालीगुड चाहिँ एकदमै उकालो ओह्रालो छ। पानी परेन भने चाहिँ समयले हुन्छ, र बिस्तारै जान सक्यो। पानी पऱ्यो भने गाह्रो छ, त्यहाँ जति छिटो यहाँबाट गएर छिटो तयारी गर्ने हिँड्ने भन्ने कुरो हो। अनि सहयोगी साथीहरू, साइकल चलाउनेहरू, समाजलाई, समूहलाई केही भन्नु छ? सहयोगी साथीहरू सबैलाई चाहिँ अब गन्तव्य नेपाल घुमाउँ हामी धेरै, होइन, र धेरैजना साइकल चलाउन सकौँ। र मैले चाहिँ अपाङ्ग साथीहरूलाई धेरै, यो फरक क्षमता भएका साथीहरू चाहिँ घरदेखि बाहिर आउनुपर्छ, उहाँ अभिभावकहरूले पनि कतिपय अझै पनि अब त्यो पशुवत जीवन बिताइराख्नु भएको छ, घरभित्रै बस्ने बाहिर नआउने, त केही गर्न सक्दैनस् भन्नुहुन्छ घरको बुवा आमा दाइहरूले। त्यसले गर्दा उमा चाहिँ एउटा बाहिरी समाज पनि देखेको हुँदैनन् र उनको आत्मबल क्षमता पनि गिरेको हुन्छ। उहाँहरूलाई चाहिँ होइन, हामी पनि केही गर्न सक्छौँ, आउँ गरौँ भनेर त्यो एउटा मैले सन्देश फैलाउन चाहन्छु। अहिले तपाईँको यो रारा समूहको साइक्लिङको नारा के हो? रारासम्मको साइक्लिङको नारा भनेको हामी सबै कुरा गर्न सक्छौँ, बस हामीलाई त्यो ठाउँ चाहियो, अवसर चाहियो। विशेष गरेर अपाङ्ग साथीहरू पढ्न पढाइमा चाहिँ अब सरकारले भनिरहेको छ यो सहुलियत छ, ऊ छ भनेर, पूर्वाधार नभएकै कारण अब अस्ति रारा महोत्सवमा चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीले पनि एकजना अपाङ्ग विद्यार्थीलाई भर्ना गर्न सक्नु भएन, विडम्बना। त्यो एकदमै मेरो एकदम छाती पोल्यो। भन्नाले के भयो? उहाँ चाहिँ यो शैक्षिक वर्षको थालनी चाहिँ यो प्रधानमन्त्रीले रारा महोत्सव एक गते चलेको थियो कर्णालीमा, मुगुमा, उहाँ जानुभयो र उहाँले थालनीका लागि छजना 14 बालबालिकाहरू रारा किनारमा जम्मा गर्नुभएको थियो। त्यहाँ चाहिँ एकजना पुन्न कुलाल भन्ने 7 बालक, उहाँको चाहिँ फरक क्षमता, शारीरिक रूपमा कमजोर हुनुहुन्थ्यो, त उहाँलाई चाहिँ प्रधानमन्त्रीले नि भर्ना गर्न सक्नु भएन। त्यहाँको वरिपरिको स्कुलले चाहिँ उहाँलाई राखेन, भर्नै लिएन। त्यो थियो उहाँको चाहिँ अपाङ्गता थियो उहाँको। अनि त्यसले गर्दाखेरि मैले के भन्न चाहेको भने, यो अपाङ्ग मैत्री संरचनाको विकास होस्, अपाङ्गहरूले सजिलै आफै त्यहाँसम्म पुगेर पढ्ने वातावरण सरकारले मिलाओस्, र अर्को कुरो खेलकुद पनि, पारा खेलकुद चाहिँ अहिले क्रिकेट भइरहेछ, दृष्टिबिनहरूको तपाईँको यो दौडहरू चलिरहेको छ, योहरू चाहिँ सबै खाले अपाङ्गहरूले चाहिँ खेल्न सकुन्, त्यो खेल्दाखेरि पनि एउटा जीवनमा परिवर्तन आउँदो रहेछ। जस्तै अब अहिले यो मेरुदण्ड पक्षघात भएको व्यक्तिहरू अब पौडी खेल्नुहुन्छ, बास्केटबल खेल्नुहुन्छ, हजुर, त्यस्तै गरी अब यो क्रिकेट पनि खेल्न थाल्नु भएको छ, अनि वैश्विक खेल पनि छ, हजुर, बौद्धिक अपाङ्गता भएको व्यक्तिहरू पनि खेल्नुहुन्छ, हजुर, त्यति व्यवस्थित चाहिँ हुन सकेन, व्यवस्थित चाहिँ हुन सकेको छैन। त्यस्तै गरेर मेरो चाहिँ अब साइक्लिङ हो, साइक्लिङ पनि विस्तार गर्न सकियोस् र हामी साइकल चलाउने साथीहरू
फरक क्षमता भएका साथीहरूले पनि आफ्नो साइकललाई चलाएर खेलकुदमा आएर चाहिँ उहाँहरूको जिन्दगीमा साँच्चै मैले केही गर्न सक्छु भन्ने एउटा मान्छेको जबसम्म उसले आत्माबाट म केही गर्न सक्छु म केही गर्छु भनेर जबसम्म उसले सोच्दैन जबसम्म उसको मनले उसलाई आग्रह गर्दैन उसको दिमागले तबसम्म केही पनि हुँदैन त्यो जति सुविधा पाए पनि उसले केही गर्न सक्दैन मैले भन्न खोजेको त्यो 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 आत्मबल बढाउने चाहिँ एउटा खेलकुद पनि हुनसक्छ शिक्षा हुनसक्छ त्यसको लागि चाहिँ मैले चाहिँ यो अहिले राराको एकदमै कठिन यात्रा हो तर त्यो यात्रा पनि म गर्छु भनेर अब लगत्तै हिँड्दैछु र त्यसमा पनि मैले धेरै स्कुलहरूमा पस्ने अभियान छ अब हेरौँ समय अनि यो रारासम्मको साइकल यात्राको लागि सहयोगहरू कसरी जुटाउनु भएको छ के सहयोग कसरी भइरहेको छ रारासम्मको साइकलिङ त्यो यात्राको साइकल अभियानको सहयोगी भन्नुपर्दा यो चाहिँ हाम्रो यो ट्रेनएक्स साइकल चाहिँ हाम्रो यो प्याङब्यागले मलाई उपलब्ध गर्नुभएको छ प्याङब्यागले केही दुई वर्ष अगाडिदेखि मलाई साइक्लिङमा सपोर्ट गर्दै हुनुहुन्छ केही हस्तीहरू हुनुहुन्छ त्यसमा चाहिँ हाम्रो इसानजीहरू हुनुहुन्छ एउटा ग्रुप बनेको छ उहाँहरूले चाहिँ एकदमै आन्तरिक सपोर्ट गर्नुभएको छ र यो अब त्यसरी नै साथीहरूबाटै जुटाएर म हिँड्दैछु ल शुभकामना तपाईँलाई